नमस्कार। कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको आर्थिक सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने कार्यक्रम बडीघाट गतिविधि तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ सुन्न सक्नुहुन्छ। साथै यो कार्यक्रम तपाईँ रेडियो सारथीको आफ्नै युट्युब च्यानलमा पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने कार्यक्रम बडीघाट गतिविधिको आजको अङ्कमा पनि प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तुता अनिस पाठक उपस्थित भइसकेका छौँ। कार्यक्रम बडीघाट गतिविधिको पुनः प्रसारण तपाईँ सोमबार बिहान 36 बजे पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम बडीघाट गतिविधिमा हामी बडीघाट गाउँपालिकाको 13औं गाउँसभामा आर्थिक वर्ष 80-81 को लागि गाउँपालिका उपाध्यक्ष भीमसेन वनले प्रस्तुत गर्नुभएको 67 करोड 19,64,000 बराबरको बजेट तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ उपाध्यक्ष भीमसेन वनले प्रस्तुत गर्नुभएको बजेट तथा कार्यक्रम। सभाध्यक्षज्यू, गाउँसभा सदस्यज्यूहरू, सम्मानित 13औं गाउँसभा समक्ष बडीघाट गाउँपालिकाको आर्थिक वर्ष 2080-81 का लागि बजेट तथा वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै सम्पूर्णमा स्वागत तथा अभिवादन प्रकट गर्न चाहन्छु। यस अवसरमा नेपालको लोकतान्त्रिक आन्दोलन र स्वतन्त्रता प्राप्तिका लागि जीवन आहुति गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै आन्दोलनका घाइते तथा बेपत्ता हुनुभएका नागरिकहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। बडीघाट गाउँपालिकालाई अगाडि बढाउने क्रममा स्थापना कालदेखि हालसम्म हर तवरले सहयोग गर्ने प्रदेश सरकार र बडीघाट गाउँपालिकाको नीति तथा कार्यक्रम, आवधिक योजना, मध्यकालीन खर्च संरचना र सरकारवालाहरूको सुझावलाई केन्द्रित गरी यो बजेट तथा कार्यक्रम तय गरेको छु। हालसम्म भए गरेका प्रयासबाट प्राप्त उपलब्धिलाई संस्थागत हुने गरी बडीघाट गाउँपालिकाको दिगो पूर्वाधार र सक्षम मानव पुँजीको विकासमा सहयोग पुगोस् भनी बजेटको अनुमान प्रस्तुत गरेको छु। यसबाट बडीघाट गाउँपालिकाको समृद्ध बडीघाट, सुखी बडीघाटवासी भन्ने लक्ष्यलाई पूरा गर्नको लागि मद्दत मिल्नेछ। सभाध्यक्षज्यू, आर्थिक वर्ष 2079-80 मा सञ्चालनमा रहेका योजनाहरू 85% सम्पन्न भएका छन् भने यस अवधिमा निर्माणाधीन गौरवका योजनाहरू, हस्पिटल, वडा कार्यालयहरू निर्माणको अन्तिम चरणमा रहेका छन्। सभाध्यक्षज्यू, बडीघाट गाउँपालिकाको दीर्घकालीन सोच र लक्ष्यलाई प्राप्ति गर्नका लागि आर्थिक वर्ष 2080-81 का लागि प्रस्तावित बजेट तथा कार्यक्रमले निम्न उद्देश्य तय गरिएको छ। यस आर्थिक वर्षदेखि गाउँपालिकाको सबै वडा कार्यालयले आफ्नै प्रशासनिक भवन हुनेछ। यसबाट दैनिक प्रशासनिक कार्य सञ्चालनमा सहजता आई सुशासन कायम गर्न सहयोग पुग्नेछ। विकासको पूर्वाधारहरूको विस्तार र पहुँच बस्ती स्तरसम्म वृद्धि गरी विकासको अवसरलाई आम नागरिकले उपयोग गर्ने अवस्था सिर्जना हुनेछ। अपुरा योजना सम्पन्न हुनका साथै ग्रामीण विकासमा जोड दिँदै सुविधा सम्पन्न बस्तीदेखि बस्ती जोड्ने सडकको काम सुरुवात हुनेछ। संविधान प्रदत्त मौलिक अधिकारको सुनिश्चितका लागि न्यूनतम शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा स्थानीय सरकारको दायित्व र जिम्मेवारी पुरा हुनेछ। कृषि, पशु, घरेलु उद्योग, साना उद्योग र उद्यम विकास मार्फत रोजगारीको वृद्धि गरी आर्थिक वृद्धि दर हासिल गर्दै गरिबी न्यूनीकरणमा सहयोग मिल्नेछ। यसले मानव सूचकाङ्कको वृद्धिमा सहयोग पुर्याउनेछ। समावेशी र समन्वयिक विकासको अवधारणा मार्फत गाउँपालिका भित्रका सबै वर्ग, लिङ्ग, जात, जाति, सम्प्रदायको सार्वजनिक स्रोत साधनमा पहुँच अभिवृद्धि गरिनेछ। रैथाने जातको बालीको कृषि उत्पादन र स्थानीय साना कृषि पकेट क्षेत्रको सञ्चालनबाट आय आर्जनमा वृद्धि भई गरिबी निवारणमा टेवा पुग्नेछ। उत्पादनको क्षेत्र तोकी एक टोल एक उत्पादनलाई प्रोत्साहन गरिनेछ। खानेपानी तथा सरसफाइ सम्बन्धी चेतनाको स्तर उन्नति गरी स्वस्थ समाज र सफा टोल निर्माण हुनेछ। गाउँपालिकाभित्र सञ्चालन हुने विभिन्न कार्यक्रम तथा योजनाहरूमा जनसहभागिता, पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व बढाई सुशासनको प्रत्याभूति गराइनेछ। सरकारी, सहकारी र निजी क्षेत्रको सहलगानीमा स्थानीय स्रोत र साधनको समुचित र अधिकतम परिचालन गरी आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याइनेछ।
यस आर्थिक वर्षमा छुट्टिए राजस्व शाखा स्थापना गरी करको दायरामा विस्तार गरिएको छ भने सम्पत्ति कर लागू गरिनेछ। सभाध्यक्षज्यू, अब म क्षेत्रगत रूपमा आगामी वर्षको बजेट तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु। आर्थिक विकासतर्फ कृषि पेसा सम्मानित र पुस्ता हस्तान्तरित उच्च पेसा हो। मानव जीवनको मूल आधार नै कृषिमा अडिएको छ। कृषि क्षेत्रको विकास उचित भण्डारण तथा बजारीकरण नगरेसम्म सुखी र तनावमुक्त किसान बनाउन सकिँदैन। अतः कृषि तथा पशुपालनको समुन्नत विकास गरी नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउन, स्वरोजगारको संख्यामा वृद्धि गर्न, उद्यम विकास कार्यक्रम सञ्चालन गर्न र आर्थिक विकास हुने कार्यक्रम सञ्चालन गर्न यो वर्ष 2,79,40,00,000 रकम विनियोजन गरी दिएको कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक विकासमा सहयोग पुर्याउन कृषि क्षेत्रमा 1,97,17,000, उद्योग क्षेत्रमा 18 लाख, जलस्रोत तथा सिँचाइ क्षेत्रमा 39,35,000, पशुपन्छी विकासमा 41,88,000 र सहकारीको क्षेत्रमा 3 लाख रकम विनियोजन गरिएको छ। उत्पादनमा आधारित अनुदान र वित्तीय क्षेत्रसँग सहकारी गरी व्यावसायिक ऋणको ब्याज अनुदान कार्यक्रम तथा कृषि बीमाका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। खाद्यान्न उत्पादन वृद्धि गर्न मकै बाली पकेट विकास कार्यक्रम सञ्चालन, कोदो, सिलाम, फापर जस्ता रैथाने बालीको पकेट कार्यक्रमलाई निरन्तरता दिइएको छ। पालिका स्तरीय साना पकेट स्थापनाका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। विगतको वर्षदेखि सञ्चालनमा रहेको आलु बाली पकेट विकास कार्यक्रमलाई निरन्तरता दिँदै थप क्षेत्रमा समेत आलु बाली विकास कार्यक्रम सञ्चालन गरिन्छ। उक्त कार्यक्रमको लागि बजेट व्यवस्था मिलाइएको छ। फलफुलको बिरुवा रोपण कार्यक्रम, साना सिँचाइ निर्माण, रैथाने बाली प्रवर्धन, मिनी किट वितरण, विषादी तथा सूक्ष्म तत्त्व वितरण, कृषि सामग्री तथा मेसिनरी सामान वितरण, नगदे बालीमा भाङ्गोला समावेश गरिनेछ। साथै अलैँची अदुवाको थप प्रवर्धन, एक घर एक करेसाबारी कृषकहरूको क्षमता विकास कार्यक्रम, बाली संरक्षण कार्यक्रम लगायतको कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। कृषकहरूको तथ्याङ्क अद्यावधि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। कृषकहरूलाई प्राविधिक सहयोगको लागि स्नातक तहको प्राविधिक करारमा नियुक्ति गरी दक्ष कृषि प्राविधिक कर्मचारीको व्यवस्था मिलाइनेछ। विद्यालयमा कृषि कार्यक्रम सञ्चालन गरी विद्यार्थीहरूलाई श्रम जीवन सिकाइ बुझाउने कार्यको सुरुवात गर्न बजेट विनियोजन गरिएको छ। पशुपालन फर्म सञ्चालन गर्ने किसानहरूको व्यवसायमा थप मद्दत गरी व्यावसायिक फर्म सपोर्ट कार्यक्रम र बाख्रा तथा अन्य कार्यमा सहभागी रहेका किसानहरूको व्यावसायिक प्रवर्धन कार्यक्रम सञ्चालनको लागि आवश्यक रकमको व्यवस्था मिलाइएको छ। विभिन्न प्रकारको रोग प्रकोपको तथा बाह्य परजीवीका कारण पशुधनको मृत्युबाट पशुपालन पालक कृषकहरूलाई पर्न जाने नोक्सानीलाई न्यूनीकरण गरी कृषकहरूको व्यवसायलाई जीवन्त राख्न पशुपन्छीमा गरिने बिमाको प्रिमियम भुक्तानीमा अनुदान दिने व्यवस्था मिलाउनुका साथै पशुपन्छीको उपचारको लागि औषधि उपचार गर्ने र बाह्य परजीवी नियन्त्रणको कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। पशुपन्छीको उपचारको लागि स्वास्थ्य शिविर सञ्चालन, घाँसको बिउ तथा बिउना वितरण, वितरण, भेडीगोठ प्रवर्धन, पशु स्वास्थ्य प्रयोगशाला निर्माण जस्ता कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। बडिघाट गाउँपालिकामा सञ्चालित सहकारीहरूको व्यावसायिक क्षमता विकासको लागि सहकारी प्रवर्धन कार्यक्रम सञ्चालन गरी सहकारी शिक्षा सम्बन्धी आधारशिला तालिमको व्यवस्था गरिनेछ। त्यसका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। घरेलु उद्योग स्थापना तथा सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। परम्परागत घरेलु उद्योगलाई निरन्तरता दिन बजेटको व्यवस्था मिलाइएको छ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम मेडपा मार्फत लघु उद्यम विकास मोडलमा नयाँ उद्यमी सिर्जना गर्ने, उद्यमीहरूको स्तर उन्नति गर्ने, अति गरिब विपन्न परिवारका लागि सम्भावना उत्पादकत्व, वित्तीय परामर्श र बजार प्रतिस्पर्धा वृद्धि गर्नका लागि कम्तीमा 5 जनाको समूहमा प्रविधि हस्तान्तरण गर्ने कार्यको लागि बजेटको व्यवस्था मिलाई कार्यक्रमलाई निरन्तरता दिइएको छ। श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रमलाई प्रभावकारी बनाउन परम्परागत सिप र कलाको संरक्षण तथा प्रवर्धनका लागि बजेटको व्यवस्था मिलाइएको छ। बडिघाट गाउँपालिकाभित्र रहेका अल्पसंख्यक जाति, जनजाति र दलित समुदायको सघन बस्ती रहेको टोललाई नमुना बस्ती बनाउने कार्यक्रम अन्तर्गत सम्भावना अध्ययन गर्ने र एक बस्तीमा एक कार्यक्रम
लागू गर्न साथै परम्परागत सिप र कलामा आधारित जनजाति बस्तीमा घरवास कार्यक्रम निर्माणको सहजीकरणका लागि बजेटको व्यवस्था मिलाइएको छ। सभा अध्यक्षज्यू, अब म सामाजिक विकासतर्फ विनियोजित बजेट प्रवेश गर्न चाहन्छु। सामाजिक विकास मानव पुँजीको विकासबाट मात्र समग्र विकासको ढोका खुल्ने भएकोले यो वर्ष सामाजिक विकासको क्षेत्रमा 36 करोड 82 लाख 22 हजार बजेट विनियोजन गरिएको छ। यसमा शिक्षा क्षेत्रमा 31 करोड 5 लाख 28 हजार, स्वास्थ्य क्षेत्रमा 2 करोड 90 लाख 15 हजार, सामाजिक सुरक्षा तथा संरक्षणको क्षेत्रमा 1 करोड 14 लाख 41 हजार, युवा तथा खेलकुद क्षेत्रमा 48 लाख 50 हजार, खानेपानी तथा सरसफाई क्षेत्रमा 67 लाख 24 हजार, भाषा तथा संस्कृति संरक्षणको क्षेत्रमा 34 लाख 50 हजार, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको क्षेत्रमा 22 लाख 4 हजार बजेटको व्यवस्था मिलाइएको छ। यसबाट निम्न क्रियाकलापहरूलाई प्राथमिकताका साथ प्राथमिकता दिइनेछ। बाल विकास केन्द्र र विद्यालय कर्मचारीको लागि नेपाल सरकारको नीति अनुसार थप तलबलाई स्थानीय तहले थप्नुपर्ने तलबलाई निरन्तरता दिने व्यवस्था मिलाइएको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक भौतिक पूर्वाधार निर्माण, मर्मत सम्भार र व्यवस्थापनमा जोड दिइनेछ। बडिघाट गाउँपालिका वडा नम्बर 4 स्थित वनस्पति माध्यमिक विद्यालय र वडा नम्बर 5 को भानु माध्यमिक विद्यालयको भवन निर्माणको लागि नेपाल सरकारको समपूरक अनुदान कार्यक्रम अन्तर्गत रु 1 करोड 85 लाख र बडिघाट गाउँपालिकाको रु 1 करोड 85 लाख समपूरक गरी 3 करोड 70 लाख बजेटबाट भवन निर्माण कार्य यसै वर्ष सम्पन्न गरिनेछ। साथै उक्त कार्यक्रमलाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ। बडिघाट गाउँपालिकाको स्थानीय पाठ्यपुस्तक, शैक्षिक योजना, शैक्षिक वस्तुगत विवरण तयार गर्न सिकाइ सामग्री तथा डिजिटल सिकाइ सामग्रीको लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। विद्यालयलाई जङ्क फुड निषेधित क्षेत्र घोषणा गरी तोकिएको लक्षित वर्गका विद्यार्थीको लागि गुणस्तरीय दिवा खाजाको सुनिश्चित गर्न 1 करोड 49 लाख 74 हजार विनियोजन गरिएको छ। विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरण तथा कार्य सम्पादनमा आधारित प्रोत्साहन अनुदानको व्यवस्था मिलाइएको छ। स्रोत व्यक्ति मार्फत विद्यालयको नियमित अनुगमन र निर्देशनका लागि 13 लाख 85 हजार रकम विनियोजन गरिएको छ। कक्षा 6 देखि 12 कक्षासम्म अध्ययनरत छात्राहरूको लागि सेनिटरी प्याडको व्यवस्था तथा छात्राहरूको लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। आधारभूत तहको परीक्षालाई मर्यादित बनाउन, परीक्षा सञ्चालन अनुगमन कार्यलाई व्यवस्थित बनाउन आवश्यक बजेटको व्यवस्था गरिएको छ। विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण, सरकारवालाहरू बीच कार्यशाला गोष्ठी, शिक्षक विद्यार्थी र अभिभावकको कुरा, गाउँपालिका अध्यक्षसँग जस्ता कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था मिलाइएको छ। राष्ट्रपति रनिङ सिललाई थप व्यवस्थित गरी सञ्चालन गर्न बजेटको व्यवस्था गरिएको छ। गाउँपालिका अध्यक्ष शैक्षिक सुधार कार्यक्रम सञ्चालनको लागि रु 15 लाख रुपैयाँ विनियोजन गरिएको छ, जसबाट विद्यालयको शैक्षिक गुणस्तर निर्माणमा खर्च गर्ने व्यवस्था मिलाइनेछ। शैक्षिक गुणस्तरमा सुनिश्चितताको लागि औपचारिक र वैकल्पिक शिक्षा कार्यक्रमलाई निरन्तरता दिइएको छ। बडिघाट गाउँपालिकाभित्र काम गर्ने विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने सङ्घ संस्थाहरूको अनिवार्य रूपमा गाउँपालिकामा कार्यक्रम पेश गरी स्वीकृति लिने र कार्य सम्पन्न भएपछि कार्य सम्पन्न प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। गाउँपालिकासँग लागत साझेदारीमा काम गर्न चाहने गैर सरकारी संस्थाहरूसँग लागत साझेदारीका लागि रकमको व्यवस्था मिलाइएको छ। यस आर्थिक वर्षमा नेपाल स्वास्थ्यको लागि पानी नेवासँग सहकार्यमा बडिघाट गाउँपालिकाको वडा नम्बर 5, 7 र 10 मा 3 वटा खानेपानी तथा सरसफाई योजनाहरू सञ्चालन गरिनेछ। उपरोक्त योजना सम्पन्न गर्न समपूरक रकमको व्यवस्था मिलाइएको छ। 10 वटा वडामा सञ्चालित स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित रूपमा सञ्चालन, भौतिक सुधार, मातृ मृत्यु दर, नवजात शिशु मृत्यु दर, बाल मृत्यु दर घटाई औसत आयु बढाउन, स्वास्थ्य क्षेत्रका आयामहरू प्रतिकारात्मक सेवा, प्रबन्धनात्मक सेवा, उपचारात्मक सेवा, पुनर्स्थापनात्मक सेवालाई समेटेर स्वास्थ्य कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरिएको छ र यसबाट टोलमा पुग्ने घुम्ती स्वास्थ्य शिविरहरूलाई पनि निरन्तरता दिइनेछ। बाह्य खोप केन्द्रबाट सञ्चालन गरिने खोप सेवालाई गुणस्तरीय बनाउन बाह्य खोप केन्द्रलाई व्यवस्थित गर्न र बडिघाट गाउँपालिकामा व्यापक रूपमा फैलिएको क्षयरोग नियन्त्रणको लागि विशेष कार्यक्रम सञ्चालन गर्न बजेटमा व्यवस्था मिलाइएको छ।
बडीघाट गाउँपालिकाको पोषणको अवस्था कमजोर रहेकोले पोषण तथा खाद्य सुरक्षा कार्यक्रम सञ्चालन गर्न रकमको व्यवस्था मिलाइएको छ। पोषण मैत्री नमुना गाउँपालिका कार्यक्रम सञ्चालन गर्न 91,50,000 बजेटको व्यवस्था मिलाइएको छ। स्वास्थ्य स्वयंसेविकाहरूको सुविधा, स्वास्थ्य संस्थामा सुत्केरी हुने आमाहरूको लागि पोषण भत्ताको कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइएको छ। किसानलाई प्रोत्साहन, सुत्केरीलाई पोषण कार्यक्रमको क्षेत्र विस्तार गरिनेछ। महिला, बालबालिका, अपाङ्ग भएको व्यक्ति, ज्येष्ठ नागरिक गरिनेछ। बडीघाट गाउँपालिका अध्यक्ष स्वास्थ्य बीमा कार्यक्रमलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइएको छ। महिला, बालबालिका, अपाङ्ग भएको व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको आय आर्जनको क्रियाकलाप सञ्चालन गर्न, तथ्याङ्क तथा अध्यावधि गर्न, समाजमा रहेको कुरीति, विकृति, विसङ्गति, लागुऔषध, दुर्व्यसनी, कुप्रथा, लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सचेतनात्मक कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिएको छ। लक्षित वर्गका कार्यक्रम सञ्चालनका लागि 75 लाख रकम विनियोजन गरिएको छ। ज्येष्ठ नागरिकका लागि सहायता सामग्री वितरणका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। सामाजिक सुरक्षा सूचना व्यवस्थापन प्रणालीलाई व्यवस्थित गर्न बजेटको व्यवस्था मिलाइएको छ। बैंक संघको सहकार्यमा सामाजिक सुरक्षा भत्तालाई सम्बन्धित वडा र अशक्त ज्येष्ठ नागरिक एवं अति अशक्त अपाङ्गहरूलाई टोलटोलमा सामाजिक सुरक्षा भत्ता वितरण गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत विभिन्न श्रमिकहरूको लागि न्यूनतम रोजगारी सिर्जना गर्न यस वर्ष 45,85,000 बजेटमा पालिकाबाट समपूरक बजेटको व्यवस्था गरी दिगो र सुरक्षित संरचना निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। रोजगार सेवा केन्द्र सुदृढीकरण र थप व्यवस्थित बनाउन बजेटको प्रबन्ध गरिएको छ। मध्य पहाडी लोकमार्ग र ग्रामीण सडकको दिगो 15 संरक्षणका लागि लेन्थ वर्करको व्यवस्थालाई आवश्यक समन्वय र बजेटको व्यवस्था गरिएको छ। खेलकुद विकासको कार्यक्रमका लागि बजेटको व्यवस्था मिलाइएको छ। सभाध्यक्षज्यू, अब म पूर्वाधार तथा भौतिक निर्माणतर्फको बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। बडीघाट गाउँपालिकामा सञ्चालित पूर्वाधारलाई दिगो र प्रभावकारी बनाउन नागरिकसँग सहकारी गरी हाम्रो आयोजना दिगो र राम्रो आयोजना कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि पूर्वाधार विकासतर्फ रु 13,44,48,000 विनियोजन गरिएको छ। जस अन्तर्गत यातायात पूर्वाधारको क्षेत्रमा 5,93,48,000, भवन आवास तथा शहरी विकासको क्षेत्रमा 7,46,00,000, ऊर्जा क्षेत्रमा 5 लाख बजेटको व्यवस्था मिलाइएको छ। जस अन्तर्गत गरिने क्रियाकलापहरूलाई म सभा समक्ष पेश गर्न चाहन्छु। नेपाल सरकारले सञ्चालनमा लिएको सुरक्षित नागरिक आवासले समेट्न नसकेका घर परिवारका लागि बडीघाट गाउँपालिकाले सुरक्षित नागरिक आवास कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिनेछ। पहिले सूचीकृत भएकोलाई मात्र निरन्तरता दिनेछ, नयाँ थपिने छैन। बडीघाट गाउँपालिकाको मुख्य बस्तीहरूलाई जोड्ने सडकहरूलाई मर्मत गरी नियमित सञ्चालन गर्ने र हालसम्म पनि साबिकको वडासम्म सडक सञ्चालन नपुगेको स्थानमा सडक पुर्याउनका लागि बजेटको व्यवस्था मिलाइएको छ। सडकको अति आवश्यक स्थानमा बाहेक नयाँ ट्र्याक खोल्ने कार्यलाई न्यूनीकरण गरिनेछ। ट्र्याक खोल्ने कार्य सुरु गरी हालसम्म सम्पन्न नभएको मोटर बाटो र वडाको केन्द्र जोड्ने सडकको स्तर उन्नत गर्नका लागि बजेटको व्यवस्था मिलाइएको छ। लघु जलविद्युतको जोखिम न्यूनीकरण र स्थायित्वका लागि बडीघाट गाउँपालिकाको तर्फबाट सहयोग गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। साथै नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरी केन्द्रीय लाइन विस्तारमा तीव्रता दिइनेछ। बडीघाट गाउँपालिकाको प्रशासनिक भवनलाई थप व्यवस्थापन गरिनेछ र सबै वडाहरूलाई यसै आर्थिक वर्षमा सम्पन्न हुने गरी आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। संघीय सरकार, प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाहरूको सहलगानीमा योजना सञ्चालनका लागि समपूरक कोषको व्यवस्था मिलाइएको छ। निर्माण सम्पन्न भएको पूर्वाधारको निरन्तरताका लागि आयोजना संरक्षण कोषको व्यवस्था गरिएको छ, जसमा आयोजना सञ्चालन खर्च कन्टेन्जेन्सीबाट प्राप्त हुने रकमलाई 100% मानि 5% रकम सो कोषमा राख्ने व्यवस्था हुने गरी कार्यविधि निर्माण गरिनेछ। सभाध्यक्षज्यू, अब म संस्थागत विकास र सेवा प्रवाह र सुशासनको क्षेत्रमा विनियोजन भएको बजेटलाई सभा समक्ष पेश गर्न चाहन्छु। बडीघाट गाउँपालिकाको संस्थागत विकास र नागरिकलाई सहज सेवा प्रवाहका लागि 1,53,32,000 बजेट विनियोजन गरिएको छ। जस अन्तर्गत शासन प्रणाली सुधारको क्षेत्रमा 48 लाख, श्रम तथा रोजगारीको क्षेत्रमा 73,85,000, योजना तर्जुमा तथा कार्यान्वयनको क्षेत्रमा 3 लाख, वातावरण तथा जलवायु क्षेत्रमा 20 लाख बजेटको व्यवस्था मिलाइएको छ। स्वस्थ वातावरण
नागरिकको मौलिक हकको सुनिश्चितका लागि बर्डिघाट गाउँपालिकाको वातावरणलाई सफा राख्न फोहोर मैला व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। जलाधार एवं वातावरण संरक्षण र प्राकृतिक प्रकोप नियन्त्रण तथा राहत उद्धार तथा पुनर्स्थापनाका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। सेवाको सर्वोपरि जनता होइन, सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा भन्ने अवधारणालाई आत्मसात गर्दै गाउँपालिकामा नागरिक सहायता कक्ष स्थापना गरी सेवा प्रवाहमा सहजीकरण गरिनेछ। साथै गाउँपालिका र वडामा नागरिक मेलमिलाप केन्द्र स्थापनाका लागि बजेटको व्यवस्था मिलाइएको छ। जनप्रतिनिधि तथा कर्मचारीको क्षमता अभिवृद्धि गर्नको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्था सूचना प्रणालीलाई थप व्यवस्थित गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। न्यायिक समितिको कार्य सम्पादन प्रभावकारी बनाउन आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। सभाध्यक्षज्यू, अब म बजेटको क्षेत्रमा कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ जान चाहन्छु। बर्डिघाट गाउँपालिकामा संगठनात्मक प्रशासनिक व्यवस्था गरी आइएएनएम गरी ओएएन गरी कर्मचारीको संख्या निर्धारण र दरबन्दीको व्यवस्था गरिनेछ। कार्यालयको चालु खर्चमा मितव्ययता कायम गरिनेछ। गाउँपालिकाको नीति, कानुन, मापदण्ड तथा निर्णय कार्यान्वयन र सम्पत्तिको सुरक्षा र संरक्षणका लागि गाउँपालिका नगर प्रहरीको व्यवस्थाका लागि आवश्यक बजेट मिलाइएको छ। यी प्रयोजनका लागि कार्यालय तथा प्रशासन खर्च शीर्षकमा 12,40,22,000 विनियोजन गरिएको छ। यसमा कार्यालयको कर्मचारी समेतको पारिश्रमिक पनि यहाँ उल्लेख गरिएको छ। सभाध्यक्षज्यू, वित्त व्यवस्थापन र वित्त जोखिम न्यूनीकरण तथा पारदर्शी र सार्वजनिक परीक्षण अन्तर्गत भ्रष्टाचार शून्य सहनशीलताको नीति अवलम्बन गरिएको छ। वित्तीय व्यवस्थापनलाई पारदर्शी बनाइनेछ। उपभोक्ता संघ संस्था, निर्माण व्यवसायबाट हुने कामको साथै गाउँपालिकाको कार्यालय तथा वडा कार्यालयहरूबाट सञ्चालन हुने काममा वित्तीय जोखिम न्यूनीकरण गर्न सार्वजनिक सुनाई र सार्वजनिक लेखा परीक्षणको व्यवस्था मिलाइनेछ। सभाध्यक्षज्यू, म अब बजेटको सारांशलाई सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। बर्डिघाट गाउँपालिकाको नीति तथा कार्यक्रमलाई सफल कार्यान्वयनको लागि आगामी वर्ष 2080-81 मा आयतर्फ आन्तरिक राजस्वबाट 1,50,00,000, नेपाल सरकारको राजस्व बाँडफाँडबाट 10,77,77,000, प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 88,40,000, नगद मौदातबाट 2,95,00,000, अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत संघीय सरकारको वित्तीय समानीकरण अनुदान 1,95,00,000, 10,95,00,000, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 1,44,47,000, संघीय सरकारको सशक्त अनुदान 35,40,00,000, संघीय सरकारबाट प्राप्त हुने विशेष अनुदान 90,00,000, प्रदेश सरकारबाट प्राप्त हुने सशक्त अनुदान 60,00,000, संघीय यो 60,00,000 एक्लै पिपल भलामी सडकको लागि यो पालिकाबाट कार्यान्वयन हुने रकम हो। संघीय सरकारबाट प्राप्त हुने समपूरक अनुदान 1,85,00,000, प्रदेश सरकारबाट प्राप्त हुने समपूरक कोष 50,00,000, यो खरबाङ दगान सिसाखानी सडकको लागि आएको रकम हो। गरी कुल 67,19,64,000 आय प्रस्ताव गरेको छु। यसैगरी व्ययतर्फ निसर्ग तर्फको चालु खर्च 13,45,38,000, सशक्त चालु खर्च 34,45,00,000, गरी जम्मा चालु खर्च 47,90,38,000 र पुँजीगत खर्चतर्फ निसर्ग पुँजीगत खर्च रु 15,05,26,000 र सशक्त पुँजीगत खर्च रु 4,24,00,000 गरी जम्मा पुँजीगत खर्च 19,29,26,000 रहेको छ। यस आर्थिक वर्षका लागि चालु र पुँजीगत खर्चको कुल योग जम्मा 67,19,64,000 रहेको प्रस्ताव सभा समक्ष पेश गरेको छु, जसको विस्तृत विवरण सभा सदस्यज्यूहरूसँग प्राप्त भएको अनुसूची 1, 2 र अनुसूची 6 बमोजिमको 6मा उल्लेख भएका विवरणहरूलाई यहाँहरूले अध्ययन गरिदिनको लागि म निवेदन गर्न चाहन्छु। आर्थिक वर्ष 2078-79 को यथार्थ आम्दानी खर्च विवरण, आर्थिक वर्ष 79-80 को संशोधित अनुमान र आर्थिक वर्ष
79-80 को जेठ महिनासम्मको यथार्थ खर्च आम्दानी विवरण र आर्थिक वर्ष 80-81 को अनुमानित आम्दानी खर्च विवरण, आर्थिक वर्ष 80-81 मा सञ्चालन गर्न प्रस्तावित योजना तथा कार्यक्रमको विवरण साथै मध्यकालीन खर्च संरचना सँगै संलग्न गरी सभा सदस्यज्यूहरूलाई वितरण गरिएको छ, जसलाई यहाँहरूले आफूलाई प्राप्त भएका ती अनुसूची बाहेकको पेजहरूमा प्राप्त गर्न सक्नुहुनेछ। सभाध्यक्षज्यू, बजेट गाउँपालिकाको बजेट तयारीको विभिन्न चरणमा मार्गदर्शन गर्नुहुने गाउँपालिकाको अध्यक्षज्यू, सहयोग गर्नुहुने प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, विषयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, लेखा अधिकृत लगायतका कर्मचारी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा गाउँपालिकाको दीर्घकालीन सोच, उद्देश्य र प्राथमिकतामा सहयोग पुग्ने गरी बजेट कार्यान्वयनमा सबै पक्षबाट रचनात्मक सहयोग हुने विश्वास लिँदै बजेट कार्यान्वयनका लागि सबै पक्षबाट सहयोगको अपेक्षासहित बिदा हुने अनुमति चाहन्छु। ल त श्रोता, यतिन्जेलसम्म तपाईले बडिघाट गाउँपालिकाद्वारा आर्थिक वर्ष 80-81 को लागि उपाध्यक्ष भीमसेन बनद्वारा प्रस्तुत बजेट तथा कार्यक्रमको आजको यो अङ्क सुन्दा सुन्दै बडिघाट गतिविधिको लागि आजको लागि छुट्याइएको समय सकिसकेको छ। यतिन्जेलसम्म बडिघाट गतिविधि सुन्नु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। कार्यक्रम जस्तो लाग्यो त्यस्तै हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला, जसको लागि तपाईँ हाम्रो सामाजिक सञ्जालमा जोडिन सक्नुहुन्छ। ल त श्रोता, आजको कार्यक्रम उत्पादनमा साथ दिनुहुने बडिघाट गाउँपालिका रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेल, प्रविधि कक्षका साथी तिलक मगरसँगै म अनिश पाठक पनि बिदा चाहन्छु। नमस्ते।